आफूहरूको समस्याबारे सरकार गम्भीर नबनेको द्वन्द्वका पीडित महिलाको गुनासो छ। उनीहरूले आफूहरूको समस्या र शान्ति सम्झौतामा गरिएका प्रतिबद्धता सम्झन पुनः सरकारको ध्यानाकर्षण गराएका छन्। दुईजनालाई पनि त दोषी हो भनेर आयोगले सिफारिसम्म त गर्न सक्नु थियो सरकारलाई, यी व्यक्तिले खै त त्यहाँनिर गरेको। र द्वन्द्व पीडितको बच्चाहरूले उच्च शिक्षासम्म पढ्न पाउनु पर्यो र हाम्रो भनाइ यही मात्रै छ। दुई दिने राष्ट्रिय भेलाका लागि काठमाडौँ आएका महिलाले राज्यतर्फबाट भएका प्रतिबद्धता पुरा गर्न दबाव दिए। उनकै कारणले म मन्त्री भएँ, मन्त्रीकै कारणले अब म तिनीहरूलाई सहित र बेपत्ता परिवारको म व्यवस्था गर्छु भनेर आफ्नो कार्यकाल त कमसे कम बुझ्नुहोस्। मेरो केही सुनाइ भएन, मैले एक रुपियाँ पाएन, अब पाउने मेरो पाउँछु कि पाउँदिनँ, र मेरो बच्चाहरूलाई पढाउने राहत पनि कसैले मलाई सहयोग गरेको होइन। अधिकारकर्मी लिली थापाले द्वन्द्व पीडितले न्याय नपाएसम्म शान्ति स्थापना भएको मान्न नसकिने बताउनुभयो। शहादत प्राप्त गरे, जुन आफू मरे, हात खुट्टा भाँचिए, अपाङ्ग बने, अब त्यसका पीडित परिवार चाहिँ नि त्यो उसमै नपर्ने भन्दाखेरि त्यो जस्तो अन्यायपूर्ण कार्यक्रम चाहिँ एउटा घृणित कार्य चाहिँ म त्यसलाई भन्छु। विभिन्न माग राखेका द्वन्द्व पूर्व लडाकु अस्पतालमै अनसनमा छन् र यही बेला आफ्नो माग लिएर द्वन्द्व पीडित महिला पनि काठमाडौँ आएका छन्। अरू द्वन्द्व पीडित पनि बेला बेला सडकमा आउने गरेका छन्। द्वन्द्व पीडितलाई न्याय दिलाउन जति ढिलाइ भएको छ त्यसले राज्यलाई हरेक दिन समस्या थप्दै गएको छ।